नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। श्रोता, नागरिक सवालमा स्वागत छ। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र राजेशजीले। नागरिक सवालमा आज मैले भाइरोलोजिस्ट डाक्टर श्रवण कुमार मिश्रसँग कुराकानी गर्नेछु र त्यसपछि अक्सिजन सिलिन्डरको व्यवस्थापनको विषयमा जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी सरसँग कुराकानी गर्नेछु। सुदूरपश्चिम प्रदेशका अस्पतालहरूमा भइरहेको अक्सिजनको अभावका बीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजन प्लान्ट जडान गर्न बजेट पठाएको समाचारहरू आएका छन्। जसअनुसार सेती अस्पतालमा 10 आइसियु, 5 भेन्टिलेटर र अक्सिजन ट्याङ्क खरिद गर्न 6 करोड 80 लाख, महाकाली अस्पतालमा 10 आइसियु, 5 भेन्टिलेटर सहित एउटा अक्सिजन प्लान्ट र अक्सिजन ट्याङ्क जडान गर्न 9 करोड 80 लाख, त्यस्तै डडेलधुरा अस्पतालमा पनि 10 आइसियु, 5 भेन्टिलेटर र एउटा अक्सिजन ट्याङ्क खरिद गर्न 6 करोड 80 लाख बजेट निकासा गरेको जनाइएको छ। यो सँगै यदि काम द्रुत गतिमा अगाडि बढे सुदूरपश्चिममा अहिले देखा परेको अक्सिजनको अभाव, आइसियु र भेन्टिलेटरको कमीलाई पनि केही हदसम्म पूर्ति गर्न सक्ने र अक्सिजनमा त आत्मनिर्भर नै हुन सक्ने स्थिति रहन जानेछ। यो सँगसँगै रोटरी क्लबले पनि 100 वटा अक्सिजन कन्सन्ट्रेटर खरिद गर्नको लागि सर्वसाधारण नागरिकको तहबाट रकम सङ्कलन गरिराखेको छ भने धनगढी उपमहानगरपालिकाले पनि अक्सिजन प्लान्ट जडान गर्नको लागि रकम सङ्कलन गरिराखेको छ। यो सँगै धनगढी उपमहानगरपालिकाको पनि एउटा अक्सिजन प्लान्ट हुने देखिएको छ। सेतीमा, महाकालीमा र डडेलधुरा अस्पतालमा अक्सिजन ठुलो परिमाणमा उत्पादन गर्न सक्ने अक्सिजन प्लान्ट खरिद जडान भयो भने त्यसले समग्र प्रदेशवासीलाई सहज हुने, त्यसपछिका दिनहरूमा पनि र प्रदेश सरकारले पनि सानो खालको अक्सिजन प्लान्ट जडान गर्नको लागि पहाडी जिल्ला अस्पतालहरूलाई बजेट पठाएको छ। यो अक्सिजन उत्पादनका ठुला प्लान्टहरू नहुँदाखेरि अस्पतालहरूमा अक्सिजनको आपूर्तिमा निकै समस्या भएको थियो। यदि भनेअनुसार रकम विनियोजन भएअनुसार छोटो समयमा यो अक्सिजन प्लान्टहरू जडान गर्न सकियो भने केही दिनभित्रै यो समस्या समाधान हुने देखिएको छ। यो सुखद खबर यहाँहरूलाई सुनाइसकेपछि म डाक्टर श्रवण कुमार मिश्रलाई टेलिफोनमा जोडिदिन अनुरोध गर्न चाहन्छु सुनिलजीलाई। त्यसपछि अक्सिजन को सिलिन्डरहरूको व्यवस्थापन एउटा रोटेसनमा धनगढीमा अथवा कैलालीमा भएका सिलिन्डरहरू रोटेसनमा जान नसक्दाखेरि समस्या भइरहेको अस्पतालहरूलाई भन्ने कुराहरू आएको छ। यसमा जिल्ला प्रशासन कार्यालयले गर्न सक्ने व्यवस्थापनको पक्षमा के काम भइराखेको छ भनेर सोध्नेछु। हामीसँग कुराकानी गर्नको लागि भाइरोलोजिस्ट डाक्टर श्रवण कुमार मिश्र जोडिनु भएको छ। डाक्टर साहब, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हस्, धन्यवाद। नमस्कार। हजुर डाक्टर साहब, अब यो कोरोना भाइरस, अब भाइरसजन्य रोगहरू को सङ्क्रमणको स्थिति, अब अहिले दोस्रो लहरको जुन कोरोना भाइरसको चपेटामा विश्व नै परेको छ, नेपालमा पनि त्यसको एकदमै व्यापक सङ्क्रमण भइराखेको अवस्था छ। यो स्थितिमा अब सबैले जोगिनु पर्ने हुन्छ, तथापि 18 वर्ष माथिकाहरूलाई त यो खोप दिने एउटा चाहिँ खोप विकास भएको छ। यो ढिलो चाँडो खोप दिएला नेपालमा पनि 18 वर्ष उमेर समूह माथिका मान्छेहरूलाई। तर त्योभन्दा तलका उमेरका अब बालबालिकादेखि किशोरीहरूको अब यो चाहिँ कोभिडबाट बस्नको लागि उहाँहरूले चाहिँ के सतर्कता अपनाउने, यो खोपको कुराहरू चाहिँ दिन मिल्दैन उहाँहरूलाई, के हुन्छ? अहिले जति पनि खोपहरू आएको छ, खास गरिकन संसारभरिमै उत्पादन भएको खोपहरू जुन चाहिँ यो एडल्ट हैन, यो यङ एज र हैन यो ओल्ड एज
उहाँहरूको लागि चाहिँ बनेको हो र त्यो ट्रायलहरू भइसकेको हुनाले अहिले चाहिँ खोप चाहिँ एडल्टमा र उमेर भएका व्यक्तिहरूमा चाहिँ अहिले चलिरहेको छ। अब सँगसँगै यहाँले भने जस्तै अब यो थर्ड वेभको पनि कुरा भइरहेको छ, किनभने यहाँले हेर्नुहुन्छ भने अब यङ एजमा लागिसक्यो, ओल्ड एजमा पनि सुरुमा लागिसक्यो, अब बाँकी एज ग्रुप भनेको बच्चाहरू हो। त्यसकारण अब भाइरस पनि फेरि परिवर्तित भइराखेको छ होइन, म्युटेसन भइराखेको छ होइन। त्यसकारण के छ अहिले चाहिँ यो अनुमान के छ भन्दाखेरि अब यो बच्चाहरूमा पनि लाग्न सक्ने सम्भावना चाहिँ छ भनेर खालको चाहिँ त्यस्तो खालको अनुमान चाहिँ आइरहेको छ। यो भाइरस चाहिँ आफ्नो म्युटेसन गराएर जुन परिवर्तन गरेर जुन पहिला चाहिँ यहाँले हेर्नुभयो भने सुरुमा आउँदाखेरि यो ओल्ड एजमा बढी सङ्क्रमण गरायो, अहिले म्युटेसन भएर आइसके पछाडि यो एडल्टमा होइन यो भनौँ न यो यङ एजमा पनि त्यस्तो खालको देखियो। अब बाँकी रह्यो भनेको बच्चाहरूको हो। त्यस कारण बच्चाहरूमा पनि यो हुन सक्ने अनुमानलाई चाहिँ ध्यानमा दिएर संसारभरिमै यो बच्चाहरूमा पनि यो जुन अहिले विकसित भएका खोपहरू त्यसको पनि ट्रायल चलिरहेको छ। त्यो ट्रायलको रिजल्ट आएसँगै र WHO बाट यसको आपतकालीन स्वीकृति दिएसँगै यो बच्चाहरूमा पनि भविष्यमा यो चाहिँ बच्चाहरूको लागि पनि खोप बन्ने कुराहरू चाहिँ अगाडि बढेको छ, रिसर्च अनुसन्धान भइरहेको छ। र यहाँले प्रश्न गरे जस्तै बच्चाहरूलाई कसरी बचाउने त अब अहिलेको सन्दर्भमा अब हामी भनौँ न अब यो 1-1.5 वर्षदेखि यही पेन्डेमिकको भनौँ न सिचुएसनमा छौँ र बचावको कुरा गर्दाखेरि प्रिभेन्टिभ मेजर भन्छु। प्रिभेन्टिभ मेजर भनेको यिनै हुन् जुन हामीले भनौँ न खास गरिकन यो मास्क लगाउने भयो। मास्क लगाउने कुरा पनि अलिकति म यसमा प्रस्ट्याउन चाहन्छु। जस्तै एक्लै व्यक्ति छ कोही होइन, छतमा घुमिरहेको छ अथवा त्यहाँ वरिपरि कोही पनि मान्छे छैन भने त्यतिखेर मास्क लगाउनु आवश्यक छैन। मास्क कतिखेर लगाउने भन्दाखेरि कुनै व्यक्तिसँग 2 मिटरको दूरी कायम गर्न सकेन। त्यो कुराहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ। र अब यो बच्चाहरूलाई कसरी बचाउने भन्ने सन्दर्भमा चाहिँ यो अब एडल्ट ओल्ड एजले अथवा कुनै पनि व्यक्तिले गर्ने भनेको त्यही कुरा हो। किनभने हामीलाई के थाहा छ यो सङ्क्रामक रोगको स्रोत भनेको कुनै पशु होइन, यो सङ्क्रामक रोगको स्रोत भनेको कुनै कन्टामिनेसन भएको पानी होइन। भन्नुको मतलब यो सङ्क्रामक रोगको स्रोत भनेको सङ्क्रमित व्यक्ति हो र अब सङ्क्रमित व्यक्ति पनि सबै ठाउँमा पहिचान नभइसकेको हुनाले हामीले के विचार गर्नुपर्छ भन्दाखेरि हामीसँग भेट्ने कोही पनि व्यक्ति सङ्क्रमित हुन सक्ने गरी हामीले विचार गरेर डिस्टेन्स मेन्टेन गर्ने भयो, मास्क लगाउने भयो र हातलाई चाहिँ साबुन पानीले सफा नगरिकन अनुहारको वरिपरि भन्नुको मतलब नाक, मुख, आँखा, कान अनुहारको वरिपरि चाहिँ लानु भएन। हो यिनै हो बचावको मतलब उपायहरू जुन हामीले पहिलो वेभमा जुन प्रयोग गर्यौँ त्यही हो। र बच्चाहरूलाई खास गरिकन यसबाट हामीले त्यही कुराहरू त्यहीका सावधानीहरू अपनाएर चाहिँ अहिलेको स्थितिमा चाहिँ बचाउन सक्छौँ। तर अब निकट भविष्यमा बच्चाहरूको लागि पनि खोपको के अरे ट्रायलहरू हुँदैछ। हामी चाहिँ आशावादी हौँ कि त्यसको लागि त्यो आएपछि हामीले बच्चाहरूलाई पनि खोप दिनुपर्ने हुन्छ। हजुर डाक्टर साहब, जस्तो अब बच्चाहरू त अक्सर घरमा हुन्छन्, अरू अभिभावकहरू आमा बाबु लगायत जो चाहिँ काम गर्ने उमेर समूहको घरभन्दा बाहिर जान्छ, उहाँहरूले अब सुरक्षित रहेरै काम गर्यो कार्यक्षेत्रबाट आएर त्यसपछि जस्तो अब त्यो भाइरस आमा बाबुमा अथवा ठुलो मान्छेमा त्यसको प्रभाव नरहने देखा नपर्न सक्ने या देखा पर्यो भने पनि अलग त त्यो आइसोलेट त भइहाल्छ। तर देखा नपर्दासम्म भाइरस मान्छेले शरीरका चाहिँ जस्तो कपडाहरू लुगाहरू त्यस्तो बोकेर चाहिँ घरमा जान सक्ने स्थिति रहन्छ। के हुन्छ यो भाइरसको चाहिँ सङ्क्रमणको स्थिति? बच्चा त घरभित्रै हुन्छ। हो, यहाँले एकदमै भनौँ न एकदम सान्दर्भिक र यो प्र्याक्टिकल विषय जुन खास गरिकन अहिले भनौँ न हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने यो कम्युनिटीमा ट्रान्सफर भइसकेको हो। सँगसँगै फ्यामिलीमा पनि धेरै जसो होइन फ्यामिलीहरू पनि अछुतो रहेको छैन। त्यसकारण यहाँले भने जस्तै जो बाहिर काम गर्नुहुन्छ खास गरिकन स्वास्थ्यकर्मी, खास गरिकन सुरक्षाकर्मी होइन अहिले खटिरहनु भएको छ कोभिडको म्यानेजमेन्टको लागि होइन, एउटा चाहिँ उपचारको म्यानेजमेन्टको लागि, अर्को चाहिँ यो डिस्टेन्स मेन्टेन वा पब्लिकलाई अवेरनेसको लागि उहाँहरूलाई म के सल्लाह दिन चाहन्छु भन्दाखेरि घरमा तपाईँ बाहिरबाट काम गरेर आइसके पछाडि तपाईँले प्रयोग गरेको सबै लुगाहरूलाई साबुन पानीमा भिजाएर राख्ने, आफू सकिन्छ भने के अरे नुहाउने, साबुन पानीले नुहाउने अनि बल्ल घरमा प्रवेश गर्ने। यो चाहिँ हामीले एउटा गर्नुपर्ने उपाय जुन खास गरिकन बच्चाहरूमा
रोग चाहिँ नलागोस् भनेर हो। र अर्को चाहिँ अब हामीले जस्तै यो साबुन पानीले मुख पनि धुने होइन, अब यो अलिकति रेस्पिरेटरी भन्छ हामीले होइन, यो नाकहरू सफा गर्ने। अनि त्यस पछाडि भनौँ न त्यो लुगाहरूलाई साबुन पानीमा अथवा सरफमा डुबाएर सफा गर्यो प्रत्येक दिन। बाहिरबाट आउने बित्तिकै त्यो लुगाहरू र आफ्नो शरीरलाई पनि होइन नुहाएर प्रवेश गर्यो भने त्यो जुन सर्ने हुनसक्छ, किनभने हामीलाई थाहा हुँदैन अथवा एसिम्टोम त्यसबाट हामीले बच्न सक्छौँ। यो खालको हामीले एक्टिभिटी चाहिँ गर्नुपर्ने हुन्छ। भनेपछि यो भाइरसहरू लुगा कपडामा टाँसिएर पनि जान्छ। अनि त्यो लुगा कपडामा टाँसिएर त्यो जीवित कति दिनसम्म रहन्छ भन्ने पनि पत्ता लागेको छ डाक्टर साहब? अब यो चाहिँ विभिन्न के अरे भनौँ न यो अनुमान मात्रै हो होइन, केही हदसम्म रिसर्च पनि भएको छ। अब अहिलेको बेलामा हामीले त्यसलाई चाहिँ अब कसैले चाहिँ यो 4 दिन 5 दिनसम्म लुगामा बस्छ, कसैले यो प्लास्टिकमा 1 दिन बस्छ, विभिन्न खालको होइन यो रिसर्चहरूको अनुसन्धानहरूको नतिजाले चाहिँ भनिरहेको छ। तर त्यसमा गर्नुभन्दा पनि अहिले हामीले त्यो एक्ज्याक्ट होइन यति उति भन्दा पनि हामीले चाहिँ यसले के गर्नुपर्छ भन्दाखेरि भन्छ नि जुन हामीले खास गरिकन यो भाइरस भनेको इन्भेलप भएको भाइरस हो। र इन्भेलप भाइरस चाहिँ जुनसुकै पनि यो कपडा धुने साबुन होस्, लुगा धुने साबुन होस्, सरफ होस्, नुहाउने साबुन होस्, जुनसुकै पनि साबुन पानीबाट चाहिँ यो डिस्ट्रोय भएर जान्छ। त्यस कारण बेटर उपाय भन्नु नि होइन, बाहिरबाट घरमा अथवा कामबाट आइसके पछाडि त्यो खालको गर्नुभयो भने घरमा जो व्यक्ति सङ्क्रमित छैन त्यसबाट हामी बचाउन सक्छौँ। एउटा कुरा हो। सँगसँगै कुनै किसिमको लक्षण ज्वरो भयो, जिउ दुख्ने भयो होइन, अथवा रुगाखोकी लाग्ने भयो अथवा स्वाद हराउने खालको त्यस्तो खालको आयो भने तुरन्त जाँच चाहिँ गराइहाल्नुपर्छ। म यहाँ किन अलिकति जाँचलाई बढी महत्त्व दिन चाहन्छु भन्दाखेरि सामान्यतया जस्तै डायबिटिज कसैलाई भयो भने त्यो अरू व्यक्तिमा सर्दैन। तर यो सङ्क्रामक रोगमा यो जाँच गराउनुको दुईटा अर्थ रहन्छ। एउटा त आफू सङ्क्रमित होइन भनेर होइन निर्क्योल गर्नको लागि, र अर्को चाहिँ आफू सङ्क्रमित हो भने बाँकी फ्यामिली मेम्बर बाँकी सोसाइटीको होइन रोग नलागेको व्यक्तिहरूमा नसरोस् भनेर हो। त्यसकारण अलिकति पनि शङ्का लागेको छ भने जाँच चाहिँ गराइहाल्नुपर्छ। अहिले यो अब टाइफाइडको ज्वरोको होइन यो समय पनि हो। त्यस कारण धेरै मान्छेहरूले चाहिँ घरमै यो चाहिँ टाइफाइड हुने हो, त्यस कारण यो टाइफाइड होला कि भनेर घरमै बसेर गर्नुहुन्छ। र पछि फेरि जब सिरियस कन्डिसन आउँछ र उहाँहरू अस्पतालमा आउनुहुन्छ र यसले गर्दा हाम्रो अस्पतालको स्टाफहरू पनि नेपालभरिकै हेर्नुभयो भने बढेको छ। त्यस कारण एउटा मैले भने बचावको उपायहरू, र अर्को चाहिँ शङ्का लाग्ने बित्तिकै नजिकको पिसिआर ल्याबमा गएर जाँच चाहिँ गराइहाल्ने, त्यो चाहिँ हेल्थ चेकराई नगर्नु भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। डाक्टर साहब जस्तो यो कोभिडको दुईटै खोप लगाइसकेको मान्छेलाई पनि कोभिड हुन सक्ने सम्भावना कतिको हुन्छ? भइहाल्यो भने पनि केहीमा भएको देखियो, त्यो भइहाल्यो भने पनि सो व्यक्तिबाट अन्य व्यक्तिमा सर्ने स्थिति चाहिँ के हुन्छ? अर्को यो सिटी भ्यालुको कुराहरू पनि छ। सिटी भ्यालु कति छ, जस्तो 30 भन्दा माथि छ भने अरू व्यक्तिमा सर्दैन भन्ने कुराहरू पनि आएको छ। यसको चाहिँ के हो वैधता, यसकोमा भन्न सकिने केही त्यो रिसर्चहरू भएको छ? एकदमै सान्दर्भिक अहिलेको विषयमा होइन पब्लिकमा आइरहेको विषयलाई यहाँले उठान गर्नुभएको छ। म सुरुवात गर्न चाहन्छु भ्याक्सिनको कुराबाट। जस्तै भ्याक्सिनको 2टा डोज लगाइ पछाडि 15 दिन पछाडि जेनरली इन्फेक्सन हुँदैन। तर केही प्रतिशतमा होइन पेसेन्टमा के देखिएको छ भन्दाखेरि तपाईँको 2टा डोज लगाएको 15 दिन पछाडि पनि सङ्क्रमण हुन सक्ने सम्भावना रहन्छ र सङ्क्रमण हुन्छ पनि। तर यसमा विचार गर्नुपर्ने के हुन्छ जस्तै भ्याक्सिन लगाइसके पछाडि सबभन्दा पहिला सङ्क्रमण नै हुँदैन नम्बर 1। दोस्रो सङ्क्रमण भएको छ भने त्यसमा भाइरसको मात्रा कम हुन्छ। र चौथो कुरा चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ सिरियस अथवा अक्सिजन रिक्वायरमेन्ट अथवा अरू कडा रोगको कडा पनि चाहिँ आउँदैन। त्यसकारण भ्याक्सिन चाहिँ प्रभावकारी छ। त्यसकारण भ्याक्सिनमाथि शङ्का गर्नुपर्ने कुनै पनि कारण छ। जहाँ जो व्यक्तिलाई जुन खालको भ्याक्सिन, यहाँ मान्छेहरूले फेरि यो इन्डियन भ्याक्सिन राम्रो, चाइनिज भ्याक्सिन नराम्रो त्यस्तो खालको पनि कुराहरू छ, त्यस्तो कोही पनि होइन। जुनसुकै पनि भ्याक्सिन जो अहिले इमर्जेन्सी युजको लागि WHO बाट मान्यता प्राप्त छ र नेपाल गभर्मेन्टले पनि मान्यता प्राप्त गर्छ, जुनसुकै पनि भ्याक्सिन उही एउटै भ्याक्सिन 2टा डोज लिन हुन म अनुरोध गर्न चाहन्छु, किनभने यो भ्याक्सिनले प्रोटेक्सन गर्छ। अर्को कुरा यहाँले भने जस्तै त्यो रोग लागिसके पछाडि के हुन्छ भन्दाखेरि भाइरसको मात्रा कम हुन्छ भ्याक्सिन लिएको व्यक्तिमा र उनलाई लक्षणहरू पनि नदेखिन सक्छ। त्यस कारण त्यस्तो खालको स्थितिमा म भ्याक्सिन त लिनै पर्ने हुन्छ। अहिले सुरुमा यहाँले विचार अहिले भन्नु अलिकति पछि फर्केर हेर्नुभयो भने 7 नम्बर प्रदेशमा रिएक्सन हुन्छ भनेर मान्छेहरू सुरुमा डराए। त्यस कारण त्यो चाहिँ होइन। यसको साइड इफेक्ट अहिले जति पनि भ्याक्सिन छ
त्यसको कुनै पनि साइड इफेक्ट चाहिँ त्यसो खालको करापन खालको छैन, किनभने हामी चाहिँ भ्याक्सिन दिएरै हेरिसक्यौँ। त्यसकारण भ्याक्सिन चाहिँ उपयोगी छ, भ्याक्सिन चाहिँ लिनुपर्छ। अर्को यहाँले भने जस्तै सिटी भ्यालुको कुरा गर्नुभयो। सिटी भ्यालु कस्तो हुन्छ भन्दाखेरि यो रोगको भनौँ न रोग लागिसके पछाडि भाइरसको मात्रा शरीरमा कति छ भनेर अन्दाजी मात्रै हो, एक्ज्याक्ट यसले देखाउँदैन। अन्दाजी मात्रामा चाहिँ भाइरसको मात्रा यति छ भनेर देखाउँछ। अब भाइरसको मात्रा धेरै भयो भने के हुन्छ भन्दाखेरि त्यो बेलामा के अरे भनौँ लक्षणहरू बढी देख्न सक्छ होइन, अथवा त्यो व्यक्तिमा पनि भर पर्ने कुरा हुनसक्छ। र अहिले चाहिँ सिटी भ्यालुको प्रयोग इम्पिरिकल भन्छु म, अन्दाजको होइन, अन्दाजको भरमा तर केही चाहिँ लाभकारी। सिटी भ्यालु कति छ? सिटी भ्यालु यदि तपाईँको 27 भन्दा कम छ भने रेमडेसिभिर औषधि चलाउने कुरा हुनसक्छ, अथवा सिटी भ्यालु 27 भन्दा कम छ भने त्यो व्यक्तिको शरीरमा भाइरस अहिले एक्टिभ स्टेजमा छ। तर त्यो एक्टिभ स्टेजमा हुँदैमा पनि यदि अक्सिजन रिक्वायरमेन्ट छैन, बिरामीलाई कडापन रोग छैन भने सिटी भ्यालुको कारणले गर्दा मात्रै चाहिँ आँच्नु भएन। तर सिटी भ्यालु चाहिँ 27 भन्दा कम छ र लक्षणहरू पनि देखिएको छ। र त्यो अवस्थामा चाहिँ यो रेमडेसिभिर औषधिहरूको प्रयोग गर्नु उपयुक्त हुन्छ। र औषधि प्रयोग गरिसके पछाडि यसले औषधिले काम गर्यो गरेन, सिटी भ्यालु बढ्यो कि बढेन, सिटी भ्यालु बढ्नुको मतलब भाइरस घट्नु हो। त्यो बेलामा हामीले सिटी भ्यालुको उपयोग गर्छौँ। तर यहाँ पब्लिकले फेरि विभिन्न हिसाबमा यसलाई लिँदो रहेछ। म यहाँ के अलिकति यहाँलाई जानकारी गराउन चाहौँ भन्दाखेरि जस्तै हामीले जाँच गऱ्यौँ, जाँच गर्दाखेरि एन्टिजेन अथवा पिसिआर पोजिटिभ आयो। पोजिटिभ आयो भने ढुक्क हुनुभयो कि यो व्यक्ति सङ्क्रमित हो। अब मानौँ नेगेटिभ आयो, नेगेटिभ आयो तर लक्षण छ भने एन्टिजेन गराउनु हो, अनि नेगेटिभ आयो लक्षण छ भने हामीले के भन्छौँ पिसिआर गराउनुहोस्। र पिसिआर गराउनु हो, नेगेटिभ आउनुभयो भने धेरै खुसी नहुनुहोस्। नेगेटिभ आउनुको अर्थ दुईवटा कुरा हुन्छ। एउटा भनेको कस्तो छ भन्दाखेरि उनलाई भाइरसको सङ्क्रमण भएको हुनसक्छ तर भाइरसको मात्रा थोरै छ, त्यो समयमा नदेखाएको हुनसक्छ, एउटा कुरा। र दोस्रो कस्तो हुनसक्छ भन्दाखेरि उनलाई भाइरसको इन्फेक्सन भइसकेको हो र भाइरसको सङ्ख्या घटेर आयो, त्यसकारण नेगेटिभ देखायो। त्यसकारण नेगेटिभ हुने व्यक्ति चाहिँ रमाउने होइन। नेगेटिभ हुने व्यक्तिहरू झन् यो स्वास्थ्यको जुन सावधानीहरू छ त्यो बढी अपनाउनु पर्ने हुन्छ। र हामी चाहिँ कन्टिन्यू फेरि हामी के गर्छौँ 5 दिन 7 दिन एकदमै जो गर्छौँ फेरि त्यसको हेल्थ ट्राई गर्छौँ। यो रोगमा र खास गरिकन सङ्क्रामक रोगको कुरामा हाम्रो बानी बेहोरा चाहिँ कन्टिन्यू रूपमा त्यस्तै खालको के अरे गर्नुपर्ने हुन्छ, सावधानी त्यस्तै खालको अपनाउनु पर्ने हुन्छ कि सकेसम्म रोग चाहिँ नलागोस्। र त्यो खालको स्थितिमा चाहिँ हामीले यो सिटी भ्यालुको उपयोग गर्नुपर्ने हुन्छ। डाक्टर साहब, जस्तो एउटा पिसिआर गरिसकेपछि यो भाइरसको 10 दिनसम्म मात्रै शरीरमा यो इफेक्टिभ हुन्छ, सङ्क्रमण हुन सक्ने अवस्था पनि अरूमा सर्न सक्ने स्थिति पनि त्यही समयावधिभित्र हुन्छ। अब एउटा परीक्षण पिसिआर गर्यो, त्यसमा व्यक्तिको पोजिटिभ देखियो भने त्यो दोस्रोमा अब मेरो चाहिँ के भयो स्थिति भनेर दोस्रो तेस्रो चाहिँ पिसिआर गराइरहनुपर्छ हो। यहाँले एकदमै यसमा सान्दर्भिक प्रश्न गर्नुभयो र हामीले चाहिँ पब्लिकलाई बारम्बार यो कुराको अवेर गराएर छौँ। तर पब्लिक होइन उहाँहरू चाहिँ मानिरहनु भएको छ र यसले गर्दा हाम्रो जुन रिसोर्स छ, किनभने यो एकदमै धेरै महँगो काम छ, यो रिसोर्स चाहिँ मिसयुज भएको स्थिति छ। र नेपाल सरकार स्वास्थ्य मन्त्रालयले यसमा क्लियर कट गाइडलाइन भनिसकेको छ कि यो रोग लागिसके पछाडि तपाईँको लक्षण जुन दिन छ त्यसको 4-5 दिन पछाडि तपाईँ निको हुनुभयो, तपाईँले फेरि पनि जाँच गराउनु पर्दैन। त्यसकारण यो के अरे 15 दिनमा जाँच गराउने, 20 दिनमा जाँच गराउने जुन विभिन्न खालको यहाँनिर हामीले देखिरहेका छौँ त्यो चाहिँ गलत परिपाटी हो र यसले चाहिँ हाम्रो के अरे रिसोर्सलाई चाहिँ मिसयुज गरेको छ। म यसमा के भन्न चाहन्छु भने कुनै पनि व्यक्ति पोजिटिभ हुनुभयो, पोजिटिभ हुँदाखेरि यहाँलाई थाहा छ 80देखि 85% व्यक्तिलाई आफै यो भाइरस हराएर जान्छ। र यहाँले भने जस्तै नेपाल सरकारले पनि 10 दिनसम्म चाहिँ होइन आइसोलेसनमा बस्नु र लक्षण हराइसकेको 5 दिन पछाडि तपाईँ पोजिटिभ हुनुभयो, तपाईँ फेरि पनि जाँच गराउनु पर्दैन भनेर खालको हामीले चाहिँ यो कुरा क्लियर कट भनिसकेको छु। र त्यही कुरा पालन गरियो भने त्यो जुन एउटै व्यक्ति 4-5 पटक जुन जाँच गराउनुहुन्छ त्यो जाँच सोर्स हामीले नयाँ सङ्क्रमितलाई खोज्नमा उपयोग गर्न सक्छौँ। त्यसकारण मैले चाहिँ भनौँ न पब्लिकमा एकदमै यो गर्न चाहन्छु भन्दाखेरि हामीसँग भएको रिसोर्सलाई प्रोपर युटिलाइजेसन गरौँ। नेपाल सरकारले दिएको गाइड एल्गोरिदम र क्राइटेरियालाई फलो गर्यो भने हामी फ्यामिलीमा यो टेस्टको जुन
जुन यसको भनौँ न उपयोग छ, उपयोगितालाई हामीले बढाउन सक्छौँ, रिसोर्सको जुन मिसयुज छ त्यसलाई हामीले घटाउन सक्छौँ र यो पेन्डेमिकलाई हामीले होइन कन्ट्रोल गर्न सक्छौँ। त्यस कारण त्यसमा हामी चाहिँ लाग्नुपर्छ। डाक्टर साहब, यो जस्तो कोरोना भाइरसको लक्षण भाइरसले सङ्क्रमण गर्यो भन्ने थाहा पाउनको लागि या त ज्वरो आउने, रुगाखोकी लाग्ने, जिउ दुख्ने खालका यी चाहिँ कमन लक्षणहरू हुन्छन्। जस्तो डक्टरलाई त्यो हुने बित्तिकै डक्टरको सल्लाह अनुसार खाएको औषधि अनुसार बिरामीहरू सङ्क्रमितहरूमा ज्वरो ठ्याक्कै 2 दिन 3 दिनमा निको भएको चाहिँ देखा पर्यो। त्यसपछि त्यो ज्वरो ठिक भयो, अनि पछि स्वाद र गन्ध हरायो। फेरि औषधि खाँदाखेरि त्यो स्वाद र गन्ध फेरि रिगेन, मतलब उसले थाहा पाउने भइसकेपछि त्यो भाइरस शरीरमा अब डिएक्टिभ भयो भनेर चाहिँ थाहा पाउने कि के हुन्छ यस्तो? यो पनि एकदमै भनौँ न, यो अहिलेको सान्दर्भिक प्रश्न के मानेमा हो भन्दाखेरि अहिले चाहिँ टाइफाइडको र कुरा के भन्छ कमन कोल्ड होइन, जुन मौसमी रुगाखोकी भन्छौँ हामीले, अर्को चाहिँ इन्फ्लुएन्जा भनेर भन्छौँ। इन्फ्लुएन्जाको पनि यो मौसमी रुगाखोकीको भन्दा अलिकति कडा खालको छ। अर्को चाहिँ कोरोना। अहिले हामीले 3टा रोगहरूको प्रकृति लक्षणहरू सुरुमा उस्तै प्रकारको आउँछ। यहाँले याद गर्नुहुन्छ भने इभेन मौसमी रुगाखोकीमा स्वाद र के अरे त्यो चाहिँ हराएर जान सक्छ। अब फरक के रह्यो भन्दाखेरि यसमा हामीले यो कोरोना हो कि होइन भनेर कसरी थाहा पाउनु भन्दाखेरि यसमा चाहिँ एउटा त जिउ दुख्ने, मसलको पेन हुने र सँगसँगै यो के अरे ज्वरो आउने र यतातिर तपाईँको रुगाखोकी लाग्ने यस्तो खालको र कहिलेकाहीँ डायरिया पनि हुने यस्तो खालको लक्षणहरू देखा पर्छ। यो लक्षण 3 दिनसम्म यदि हराएर गएन भने सामान्यतया हामीले के थाहा छ भन्दाखेरि यो मौसमी रुगाखोकी होइन 2.5 डेज भन्छ, जो 3 दिन चाहिँ हराएर जानुपर्छ। 3 दिनमा हराएर गएन भने 3 दिन पछाडि प्रत्येक व्यक्तिले कोभिडको जाँच गराउनुपर्छ। अहिले चाहिँ यो टाइफाइड हो, घरमै बसेर बस्नु चाहिँ हुँदैन भन्छु म। त्यसकारण यो रोगको चाहिँ के हुन्छ भन्दाखेरि एक त यो लङ टर्मसँग रुगाखोकी चाहिँ जेनरली अथवा रुगाखोकीको लक्षण मौसमी रुगाखोकीमा 3 दिनमा हराउँछ भने यसमा चाहिँ 10 दिनसम्म रहिरहेको छ। त्यसकारण यो कुराहरूलाई हामीले विचार गरेर 3 दिनसम्म यदि त्यो लक्षणहरू हराएर गएन भने हामीले चाहिँ नजिकको पीसीआर ल्याबमा जाँच गराउने हो। किनभने लक्षणको आधारमा मात्रै चाहिँ हामी यो के अरे यो कोरोना हो कि होइन अथवा यो मौसमी रुगाखोकी हो कि होइन अथवा इन्फ्लुएन्जा हो कि होइन भनेर हामी पत्ता लगाउन सक्दैनौँ। र अर्को चाहिँ यसको म चाहिँ भन्नु उपचारको पद्धतिमा चाहिँ मेनली चाहिँ अब यो सुरुवाती उपचार भन्छ। अब अरू उपचार त अस्पतालमै गएर हुने हो। यदि कोही व्यक्ति पोजिटिभ आउनु भएको छ भने एउटा अक्सिमिटर, पल्स अक्सिमिटर भनेर हुन्छ। त्यो पल्स अक्सिमिटरबाट आफ्नो अक्सिजनको लेभल चाहिँ नापिराख्ने हो र 92 भन्दा यदि अक्सिजनको लेभल माथि छ भने यो अस्पतालमा दौडिराख्नु पर्दैन होइन, किनभने 80% व्यक्तिको त आफै घरमा होइन निको भएर जाने हो। त्यहाँदेखि यो कुराले पनि विचार गर्नुपर्ने हुन्छ र यसको डिफरेन्सियल डायग्नोसिस भन्छौँ। यो मौसमी रुगाखोकी हो कि इन्फ्लुएन्जा हो कि कोरोना हो कि भनेर यस्तो खालको हामीले यो लक्षणको आधारमा र लक्षण कति दिनसम्म रहन्छ यसको आधारमा पनि हामी प्रेडिक्ट गर्न सक्छौँ। डाक्टर साहब, यो कोरोना भाइरस सङ्क्रमित भएको व्यक्तिले अनिवार्य रूपमा अहिले अब यो फोक्सोको एक्सरे गर्नै पर्ने हुन्छ? कोरोना रोग लाग्यो होइन र मैले अहिले भर्खरै भने जस्तै पल्स अक्सिमिटरमा यदि अक्सिजनको सेचुरेसन 92 भन्दा कम देखाउन थाल्यो र आफूलाई छाती भारी लाग्ने र सास फेर्न गाह्रो भयो भने एक्सरे गराउनु उपयुक्त हुन्छ। किनभने यो एक्सरे गराइसके पछाडि यो निमोनिया भएको छ कि छैन र निमोनिया भएको छ भने लङ्समा कस्तो खालको कतिको प्रकोप गरेको छ अथवा कति एरियामा चाहिँ यो निमोनिया चाहिँ एफेक्ट पारेको छ त्यो थाहा पाइराख्नु चाहिँ उपयुक्त चाहिँ हुन्छ। यो जस्तो एउटा व्यक्तिमा अझ एउटा मैले अन्तमा त्यो दोहोरिएको जस्तो हुनसक्छ यो प्रश्न, एउटा व्यक्तिमा सङ्क्रमण भइसकेपछि त्यो सङ्क्रमण पुष्टि भएको अथवा भाइरस शरीरमा प्रवेश गरेपछि उसले लक्षण चाहिँ कति ढिला देखाउँछ अहिलेसम्मको अध्ययनले, त्यसपछि उसले 10 दिनपछि उसमा पोजिटिभै छ भने पनि परीक्षण गराउँदा त्यो अरू व्यक्तिमा सर्न सक्ने क्षमता उसको ह्रास भइसकेको हुन्छ डाक्टर साहब? हो, यहाँले एकदमै, किनभने हामी के भन्छौँ भन्दाखेरि एउटा यो 10 डेज पछाडि यसको भाइरसको मात्रा यति थोरै हुन्छ कि यो चाहिँ सङ्क्रमण गर्ने के अरे सम्भावना चाहिँ घटेर जान्छ। र त्यो सँगसँगै म के भन्छु भन्दाखेरि एउटा त 10 दिनसम्म आइसोलेसनमा बस्नु पर्यो र अर्को चाहिँ आफूलाई थाहा हुन्छ नि जति पनि लक्षणहरू मैले कोरोनाको यहाँलाई भने उद्धृत गरेँ त्यो लक्षणहरू हराएको 4 दिन पछाडि
त्यो लक्षणहरू हराएको 4 दिन पछाडि चाहिँ हामी के मान्नु भन्दाखेरि त्यो चाहिँ कोरोनाबाट मुक्त भयो र 10 दिनदेखि 14 दिन पछाडि किनभने हामीले सुरुमा आइसोलेसन चाहिँ 15 डेज राखेको थियौँ। अहिले यो दोस्रो लहर जुन छ त्यो दोस्रो लहरको जुन भाइरस देखिएको छ त्यो भाइरस चाहिँ बढी सङ्क्रामक छ। तर यसको अर्को राम्रो पक्ष के हो भन्दाखेरि यो चाहिँ चाँडै नै निको हुन्छ। तपाईँले विचार गर्नुहुन्छ भने म त्यतिखेर धनगढीमै थिएँ, त्यतिखेर पुरा नेपालमा तपाईँको 9वटा केस थियो। तर 9वटा केसमा चाहिँ तपाईँको धनगढीको सिटी प्रादेशिक अस्पतालमा 5वटा केस थियो र त्यो 5वटा केसमा हामीले त्यसलाई फलोअप गर्दै जाँदाखेरि एउटा व्यक्ति 14 दिनमा निको भएर गयो र एउटा चाहिँ लेडिज हुनुहुन्थ्यो जो चाहिँ भन्नु न धनगढी नगरपालिकाको हुनुहुन्थ्यो, उहाँ चाहिँ 42 दिन पछाडि निको। भन्नुको अर्थ के हो भन्दाखेरि फेरि चाहिँ गर्छ 7 दिनमा पनि निको हुनसक्छ, म्याक्सिमम 42 दिनसम्म पनि जान सक्छ नेपालको सन्दर्भमा हेर्दाखेरि। तर अहिले दोस्रो जुन प्रकृतिको भाइरस छ यो चाहिँ बढी सङ्क्रामक छ। भन्नुको मतलब यसले चाहिँ धेरै व्यक्तिलाई सार्न सक्छ। तर यसको एउटा राम्रो पक्ष के एउटा चाहिँ अनि अर्को चाहिँ यसको नराम्रो पक्ष भनेको रोगको कडापन ल्याउँछ होइन, त्यस पछाडि अक्सिजनको डिपेन्डेन्सी बढाउँछ। यो सबै यसको नेगेटिभ पक्ष हो। यसको एउटा राम्रो पक्ष के देखिएको छ भन्दाखेरि यो भाइरस जुन सेकेन्ड वेभको छ त्यो चाहिँ पहिलाको वेभभन्दा छिटो चाहिँ यो निको हुन जान्छ। त्यसकारण यहाँले भने जस्तै 10 दिन पछाडि यो चाहिँ जेनरली अरू व्यक्तिलाई सार्दैन। तर यो व्यक्तिलाई सार्दैन भन्नुको अर्थ मास्क नलगाउने, सोसियल डिस्टेन्सिङ नगर्ने, हेल्थ चेकराई गर्ने भने कतै पनि हुँदैन। त्यसकारण म फेरि पनि दोहोऱ्याउन चाहन्छु, कोही व्यक्ति नेगेटिभ होस् अथवा पोजिटिभ होस् अथवा दुईटै डोज भ्याक्सिन लिएको होस्, यो सबै व्यक्तिलाई जुन यो मास्क लगाउने, सोसियल डिस्टेन्सिङ गर्ने, हात पानीले हात धुने यो सबै कुरा चाहिँ लागू भइरहेको छ। कतिजनासम्म लागू हुन्छ भनेर फेरि यहाँको प्रश्न हुनसक्छ भन्दाखेरि जबसम्म यो पेन्डेमिक जुन आउटब्रेक छ त्यसलाई चाहिँ WHO ले यसलाई चाहिँ यो सकिएको घोषणा गर्दैन, नेपाल सरकारले यसलाई चाहिँ सकिएको घोषणा गर्दैन, तबसम्म हामीले जति पनि स्वास्थ्यका सावधानीहरू छ त्यो नेगेटिभ होस् कि पोजिटिभ होस् कि दुईटा डोज भ्याक्सिन लगाएको होस् कि फाइजर भ्याक्सिन किन नलिएको होस्, एस्ट्राजेनेका किन नलियोस्, सबैले चाहिँ यो चाहिँ हामीले अपनाउनु चाहिँ पर्छ। डाक्टर साहब, यो महत्त्वपूर्ण जानकारी दिनको लागि हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। यहाँलाई पनि र यहाँ यो सबै श्रोताहरूलाई म चाहिँ यो भनौँ न यो अहिले कोभिड पेन्डेमिकमा हामी सबैजना मिलेर स्वास्थ्यकर्मीको मात्रै होइन, सुरक्षाकर्मीको मात्रै होइन, पत्रकार साथीहरूको मात्रै होइन, सबै समाजको सबै वर्गबाट यसमा हामीले कन्ट्रिब्युट गर्न सक्यो भने यो जुन अहिलेको महामारीबाट हामी चाहिँ होइन यो सक्दो चाँडो तुरुन्तै हामी यसबाट मुक्ति पाउनेछौँ र यसमा सबैजनाको साथ रहोस् भनेर मैले चाहिँ सबैजनाबाट म अपेक्षा गर्दछु। हस् त, धन्यवाद। हस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो भाइरोलोजिस्ट डाक्टर श्रवण कुमार मिश्र। आजको यो कुराकानी निकै महत्त्वपूर्ण रहेको छ। तपाईँहरूले भर्खरै रेडियो ट्युनिङ गरिराख्नु भएको छ भने दिनेश खबरको फेसबुक पेजमा गएर अथवा युट्युब च्यानलमा गएर यो संवादलाई पुनः चाहिँ सुनिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। छोटो व्यापारिक विश्रामपछि पुनः जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशी सरसँग कुराकानी गर्नेछु। दिनेश FM सुन्दै गर्नु। शिवराज जोशी सरसँग कुराकानी गर्न गइराखेका छौँ। उहाँलाई टेलिफोन सम्पर्कमा सुनिलजीले जोड्दै हुनुहुन्छ। कैलाली जिल्लामा खास गरेर धनगढीमा सुदूरपश्चिममै अक्सिजनको अभाव रहेको छ। अक्सिजनको अभावका बिचमा सिलिन्डरहरू जो जति छ यो सुदूरपश्चिममा त्यो सबै एउटा संस्थागत हिसाबले रोटेसनमा जान नसक्दाखेरि अभाव झन् भएको छ भन्ने कुराहरू पनि आएको छ। यो कुराले व्यवस्थापन गर्नको लागि जिल्ला प्रशासन कार्यालय जुन चाहिँ DCCMC को नेतृत्वमा यो सङ्कट व्यवस्थापनको काम चाहिँ भइराखेको छ र अक्सिजनको जुन उपलब्धतालाई एउटा रोटेसनमा एउटा चक्रमा चलाउन सकियो भने त्यो सहज हुन सक्ने भनेर चाहिँ भनिराखेका अवस्थामा प्रशासनले अक्सिजन सिलिन्डरहरूलाई एउटा संस्थागत हिसाबले एउटा चक्रमा स्वचालित हिसाबले चलाउनको लागि के गरिराखेको छ भनेर मैले सोध्ने प्रयास गर्नेछु। उहाँ हामीसँग जोडिनु भएको छ। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। सर, अहिले यो अब अक्सिजन सिलिन्डरहरूलाई एउटा संस्थागत हिसाबले एउटा निश्चित चक्रमा चाहिँ चलाउन नसक्दाखेरि समस्या भयो कि भन्ने आशंकाहरू गरिएको छ। यहाँहरूको अध्ययनले पनि यो कुरालाई चाहिँ कसरी लिएको छ? अध्ययन त पक्कै पनि गर्नुभएको छ होला। के हो यो स्थिति? यसमा हाम्रो के छ भने हामीसँग एउटा यहाँ सुदूरपश्चिमकै एउटा मात्र प्लान्ट
त्यसको क्षमता भनेको अब 1.5 घन्टामा 9वटासम्म 8 देखि 9वटासम्म उत्पादन गर्ने हुँदा अब त्यसको हिसाबले गर्दै जाँदा 24 घन्टासम्म कन्टिन्यू मेसिन चल्दाखेरि 120को हाराहारीमा सम्म उत्पादन हुने र 20सम्म 20-30सम्म उत्पादन हुन्छ भन्ने चाहिँ उद्योगीको चाहिँ त्यो खालको भर्सन आइसकेको छ। अब हाम्रो यहाँ भएको अस्पताल अथवा चाहिँ हामीले यहाँबाट पहाडी जिल्लाका अस्पतालहरूलाई समेत चाहिँ सम्बोधन गर्नुपर्ने भए हुँदाखेरि यो चाहिँ वास्तवमा माग चाहिँ बढी र हाम्रो उत्पादन कम भएको हो। र हाम्रो यहाँ चाहिँ अहिले हाम्रो धनगढीमा दुईवटा चाहिँ सप्लायर्सहरूबाट 2-3 दिनमा यसो 80-90 50-60 सिलिन्डरहरू आयात भइदिँदाखेरि अब उताबाट चाहिँ उहाँहरूले त्यसरी चाहिँ उपलब्ध गराएको कारणले पनि हाम्रो चाहिँ थोरै यो चाहिँ म्यानेजमेन्ट नमिलेको अथवा चाहिँ अब यो माग अनुसार चाहिँ नपुगेको हो कि भन्ने लाग्छ। अब जुन व्यवस्थापनको कुरो छ अथवा एउटा संस्थागत लग्ने कुरो छ, संस्थागत लग्ने विषयमा हाम्रो चाहिँ किराकारी भइराखेको अवस्था पनि छ। अहिले हामीले के गरेका छौँ भने हाम्रो कर्णाली भएर आउने सम्पूर्ण सिलिन्डरहरूको लगत हाम्रो प्रहरीले राखिरहेको छ। अहिले हामीले त्यसको चाहिँ अनुगमन गरिरहेका छौँ। तर त्यहाँबाट आउने 80वटा सिलिन्डर त्यहाँबाट भित्रियो भने त्यो कुन ठाउँमा झर्ने हो, त्यो झरेको ठाउँको हामीले अहिले चाहिँ त्यो अस्पतालको भरपाई समेत राख्छौँ। अस्पतालमा त्यो सिलिन्डर झरेन अनि त्यसको झरिसकेको सिलिन्डरको चाहिँ उसले बुझेन अनि बुझेको भरपाई समेत हामीले राखेर त्यसलाई थप व्यवस्थित गर्ने प्रयास चाहिँ अहिले हाम्रो जारी छ। त्यो हामीले सुरुवात गरेका छौँ, सुरुवाती चरणमा छ। र अर्को चाहिँ एउटा के पनि गर्न जरुरी देखिन्छ भने प्रत्येक अस्पतालले अस्पताल परिसरबाट जाने सिलिन्डरको लगत र अस्पताल सिलिन्डरमा प्रवेश भएको भरिएको सिलिन्डरको लगत उहाँहरूले आफ्नो चाहिँ त्यो सूचना पार्टीमा चाहिँ सार्वजनिक गर्न जरुरी देखिन्छ। यहाँनिर के छ भने अब कुन चाहिँ नि अब जस्तै सेवा अहिले जो पनि एउटा समस्या कस्तो छ भन्दा एउटा बिरामीलाई आइसियु चाहिएको छ अथवा भेन्टिलेटर चाहिएको छ, कुन ठाउँमा भेन्टिलेटर खाली छ अथवा चाहिँ कुन अस्पतालमा चाहिँ आइसियु खाली छ। अब सबै अस्पताल प्याक छ तैपनि अब कुनै न कुनै ठाउँ खाली भएको हुनसक्छ। अहिले चाहिँ हाम्रो यो कोभिड सङ्क्रमणको चाहिँ सङ्क्रमितहरूको आफन्तहरू अथवा उहाँहरूको चाहिँ घरको सदस्यहरूले अथवा चाहिँ उहाँहरूले चाहिँ अस्पतालसम्म लगेर उपचार गराउन खोज्ने चाहिँ उहाँहरूको सदस्यहरूलाई यो जानकारी छैन कि अब चाहिँ कहाँ लगेर जाने भन्ने एउटा चाहिँ अब सूचना चाहिँ यो केन्द्र चाहिँ बनाउन जरुरी देखिन्छ। ताकि अब अहिले चाहिँ मानौ 6 बजेपछि चाहिँ फलाना ठाउँमा डिस्चार्ज के अरे यहाँ चाहिँ आइसियु खाली भएको छ अथवा यो आइसियुमा यो मान्छे कुन आइसियुमा कति को व्यक्ति छ त्यसको डिटेल अनि त्यसको भेन्टिलेटरमा भएको डिटेल अनि त्यसपछि अहिले सङ्क्रमितहरू कुन अस्पतालमा उपचार त्यसको डिटेल त्यो चाहिँ एउटा राखेर त्यसलाई चाहिँ एउटा सूचना केन्द्रको रूपमा चाहिँ स्थापना गर्न पनि जरुरी कता देखिया भन्ने चाहिँ महसुस चाहिँ हामीले गरेका पनि छौँ। यो विषयमा किराकारी भइरहेको छ। र अब मैले अस्ति पनि यहाँ हाम्रो उद्योगी साथीलाई भनेको थिएँ एउटा तपाईँहरू टाइम सेड्युल बनाउनुहोस्, एउटा सेड्युल बनाऊ कुन अस्पतालको डिमान्ड कति छ अनि कुन अस्पतालमा तपाईँहरूले कसरी सप्लाई गराउनु भएको छ। अथवा चाहिँ हाम्रो अब के छ भने कुनै अस्पतालमा उता कर्णाली पारीबाट पनि आउने अक्सिजनहरू चाहिँ वितरण भइदिने र त्यही के अरे अस्पतालमा पुनः फेरि चाहिँ हाम्रो यो मालिका ग्यासबाट उत्पादन भएको सिलिन्डरहरू उहाँहरूले प्रोभाइड गर्दाखेरि कुनै अस्पतालमा बढी के अरे भइहाल्ने र कुनै अस्पतालमा चाहिँ चापल के अरे अक्सिजनको सप्लाई चाहिँ कम हुने खालको अलि देखिन्छ। त्यो वैज्ञानिक हुँदैन नि भनेर उहाँहरूलाई नै हामीले अनुरोध गरेका छौँ। उहाँहरू पनि त्यो कार्य गर्दै हुनुहुन्छ होला। अब यसलाई चाहिँ उहाँहरूकोबाट पनि कुन ठाउँमा कति झर्छ त्यसको पनि लगत राख्ने अनि त्यसपछि उहाँको चाहिँ उत्पादनको चाहिँ नि अब उत्पादन टोटल कति हुन्छ, दिनभरि उत्पादन कति भयो, उत्पादन भइसकेको कहाँ सप्लाई गर्न उहाँले लिएर जानुभएको छ र त्यो सप्लाई गरेको त्यो अस्पतालसम्म पुग्यो कि पुगेन। अहिले हाम्रो मेन टार्गेट भनेको के छ भने अस्पतालमा पुग्यो कि पुगेन सबभन्दा ठुलो कुरा यो हो। अस्पतालमा गयो भने र अहिले यो अब 500-600वटा सिलिन्डरहरू व्यक्तिको घरमा रहेका हुन सक्छन् भनेर भनिँदैछ, जसले गर्दाखेरि म यो कुरा जोडे यसको लागि चाहिँ हामीले सप्लायर्सहरूसँग अनुरोध गरेका छौँ तपाईँहरूसँग भएको सिलिन्डरको लगत हामीलाई दिनु। खाली भयो भने खाली सिलिन्डर चाहिँ कहाँ छ देखाउनुहोस्, भरिएको सिलिन्डर चाहिँ भरिएको सिलिन्डर दुईटै सिलिन्डर जोडेर तपाईँको सिलिन्डरको मात्रा चाहिँ देखिनुपर्छ। तपाईँसँग 100 सिलिन्डर छ भने बल्कि सिलिन्डर भरिएको नहोला तर खाली सिलिन्डर 100 देखाउनु पऱ्यो। हामीले उहाँहरूको त्यो खालको अनुरोध गरेका छौँ। अस्ति उहाँहरूसँग हामी चाहिँ बसेर जिल्ला प्रशासनमा बैठक पनि भएको छ र उहाँहरूलाई हामीले अनुरोध गरेर तपाईँहरूको चाहिँ नि के अरे यो तपाईँहरूसँग भएको लगत कति हो, तपाईँहरूको सिलिन्डरको तपाईँहरूसँग भएको लगत ल्याउनुहोस् र खाली कति भरि कति त्यो चाहिँ कहाँ गएको छ त्यो चाहिँ हामीले उहाँहरूले दिन्छु भन्नुभएको छ। एउटा चाहिँ व्यवसायबाट आइ पनि सकेको छ थोरै मैले त्यसलाई अझ आधिकारिक रूपमा दिनुहोस् भनेर उहाँलाई भनेको छु।
हाम्रो 2टा सप्लायर्सबाट त्यो आधिकारिक आउँछ। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो के अरे कैलाली जिल्लामा रहेको मालिका अक्सिजन प्लान्टबाट पनि तपाईँहरूको सिलिन्डरको सङ्ख्या कति र त्यो सिलिन्डरहरू कहाँ कहाँ छन् खाली त्यसको पनि लगत ल्याउनु। त्यो लगत ल्याउँदाखेरि त्यो सिलिन्डर कहाँ गएको छ, कसकोमा छ, सबै डिटेल निस्किन्छ। अहिले त्यो विषयमा हाम्रो कुराकानी भइरहेको छ। अनि यो अस्पतालहरूसँग भएका सिलिन्डरहरूको पनि तथ्याङ्क तपाईँहरूले राख्नुपर्छ होला नि? अस्पतालको सिलिन्डरको हकमा हामीले चाहिँ अस्पतालको केही अस्पताल यो प्राइभेट अस्पतालका प्रतिनिधिहरू र हामीले चाहिँ यो अक्सिजन सप्लाई गर्ने उहाँहरूसँग बसेर चाहिँ छलफल गर्दाखेरि उहाँहरूको के खालको भर्सन आएको छ भने अहिले अब अस्पतालको आफ्नै अक्सिजन चाहिँ के अरे सिलिन्डर चाहिँ छैन। सप्लायर्सले चाहिँ नि दिएको हो। सप्लायर्सले जस्तै कुनै अस्पताललाई 20वटा कुनैलाई 30वटा दिएको छ, तर त्यसको स्वामित्व चाहिँ अहिले उहाँहरू चाहिँ धरोटीमा राख्नु चाहिँ केमा राख्नुभएको छ त्यो त्यही खालको कुरा गर्नुभएको थियो उहाँहरूले। तर त्यसको चाहिँ स्वामित्व र ऊ चाहिँ नै उसैसँग छ, के अरे यो सप्लायर्ससँगै छ भन्ने कुरो उहाँले उठाउनु भएको थियो। त्यसो भए पनि सप्लायर्सले कुन कुन अस्पतालमा कति सिलिन्डर छोडेको छ त्यसको डिटेल हामीले दिनुहोस् भन्नु उहाँहरूलाई अनुरोध चाहिँ गरेको छ। जस्तो यो ह्युम्यानिटी फाउन्डेसनले पनि यो आवश्यकता चाहिँ औल्याएको मैले थाहा पाएको छु। अक्सिजन ब्याङ्कको स्थापना गरेर त्यहाँबाट चाहिँ अस्पतालहरूलाई मागको आधारमा दिन सकियो भने भरिएको सिलिन्डर र खाली भएको सिलिन्डरलाई एउटा रोटेसनमा चाहिँ चलाउन सकियो भने हाम्रो यता चाहिँ ब्याङ्कमा सकिने बित्तिकै उता नेपालगञ्ज अथवा अन्य क्षेत्रबाट पनि भरिएर आइसकेको हुन्छ। त्यसरी जान सकियो भने प्रभावकारी हुन्थ्यो भन्ने कुराहरू आएको छ। सो विषयमा अब अक्सिजन ब्याङ्क नै स्थापना गरी त्यहाँबाट चाहिँ रेगुलेट गर्ने किसिमको तयारी जिल्ला प्रशासन कार्यालयले चाहिँ गर्न सक्छ होला कति दिनभित्र? होइन, हामीले त्यो चाहिँ वे पनि एउटा त्यो बाटो पनि हामीले खोजेका। त्योभन्दा सर्वप्रथम के छ भने हाम्रो जुन अहिले चाहिँ नि अब हामी अहिले पनि त्यो अक्सिजन प्लान्टमा चाहिँ त्यहाँको यसो बाहिरबाट दृश्य हेर्दाखेरि त्यो सङ्क्रमितको अभिभावकहरू अथवा उहाँको आफन्तहरू त्यहाँ लाइनमा राखिराख्ने, रातभरि लाइनमा लागिराख्ने जुन छ यसलाई सर्वप्रथम यसलाई चाहिँ हामीले रोक्न जरुरी छ। अब कस्तो हुन्छ भने जसले त्यहाँ लाइनमा लाग्न सक्यो त्यसले ल्याइहाल्छ, लाइनमा लाग्न नसक्ने अथवा आफन्त नभएको मान्छेले नपाएको अवस्था पनि छ, कसैको पूर्व नहुन सक्छन्, पूर्व नभएको मान्छेले नपाएको अवस्था पनि छ। त्यस कारणले के छ भने पहिला हामीले त्यहाँ जानेलाई रोकेर अस्पतालले माग्नु पर्यो। अस्पतालले ल्याएको अक्सिजन चाहिँ प्रोपर बिरामीले पाउने सम्भावना हुन्छ भने आफन्तले ल्याउने चाहिँ उनको हुने भयो, उसले आफ्नो स्टक राख्न सक्छ अस्पतालभित्रै पनि। त्यस कारणले पहिला हामीले चाहिँ अस्पतालको कर्मचारीबाट चाहिँ अक्सिजन त्यहाँबाट सप्लाई हुनु पर्यो भन्ने हो हाम्रो माग चाहिँ। किनभने अस्पतालको कर्मचारीले नै अक्सिजनको सिलिन्डर ल्याउनुहुन्छ। ल्याइसकेपछि एउटा फेज चाहिँ हाम्रो पुरा हुन्छ। एउटा फेज पुरा हुने बित्तिकै हाम्रो चाहिँ अक्सिजनको उताबाट चाहिँ कति हामीसँग छ त्यसको मौजदात पनि। तर सर यो जस्तो यो डिसिसिएमसी अन्तर्गतै यो अक्सिजनलाई रेगुलेट गर्न सकियो भने अझ प्रभावकारी हुने भन्ने कुराहरू यो काठमाडौँ लगायतको जिल्लाहरूमा गरिएको छ भनेर भनिएको छ। त्यही मोडेललाई यहाँहरूले चाहिँ फलोअप चाहिँ गर्नु। ब्याङ्क नै नभएर यसलाई चाहिँ नि अब प्रत्येक जिल्लाले आफ्नो तरिकाले यसलाई चाहिँ मोनिटरिङ गरेको अवस्था हो। हामीले चाहिँ के गरेका छौँ भने अहिले त्यो उताबाट उत्पादन कति हुन्छ यो हाम्रो के अरे यहाँ हाम्रो लोकल चाहिँ नि उसबाट हाम्रो स्थानीय प्लान्टबाट उत्पादन कति हुन्छ र हाम्रो चाहिँ नि यो के अरे कर्णाली पारी भएर कति अक्सिजन आउँछ त्यसको चाहिँ अहिले हामीले सुरुवात गरिसकेका छौँ। मैले यहाँलाई जानकारी गराएको छ, सुरुवात भइसकेको छ रेकर्ड राख्ने। र अहिले चाहिँ त्यो आएको सिलिन्डर कसले बुझ्छ बुझ्नेहरूको रेकर्ड पनि हामीले राखेका छौँ। अब बुझ्नेले रेकर्ड राखिसकेपछि त्यहाँ उसले अक्सिजन छैन भन्न पाएन होइन। अब त्यो खाली भएका सिलिन्डरले एक ठाउँमा राखेर 3-4 ठाउँमा अब यसलाई चाहिँ जस्तै सरले अघि नै राख्नु भएको छ यो विषयमा पनि हाम्रो आन्तरिक छलफल भइरहेछ सर। अब चाहिँ नि यो विषयमा अब यसलाई निकास एउटा निकालेर तुरुन्तै चाहिँ नि अब 1-2 दिनभित्र यसलाई चाहिँ एउटा वे आउट निकालेर अगाडि बढ्ने चाहिँ हाम्रो कुरो चाहिँ भइरहेको गिराकारी। अब अहिले यो हिजो मैले माननीय सांसद नारदमुनि राणासँग कुराकानी गर्दाखेरि उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने डिसिसिएमसीले सिधै सिसिएमसी को निर्देशनलाई पालना गर्ने हो र बजेटको परिचालन पनि सिसिएमसीबाट सिधै डिसिसिएमसीमा बजेट आउँछ खर्च गर्नको लागि पनि त्यो समस्या हुँदैन। त्यही भएर अधिकार चाहिँ जति छ डिसिसिएमसीलाई दिन्छ। तपाईँहरूलाई यो खर्च गर्ने अख्तियारी पनि बजेटको व्यवस्था पनि सिधै गरिएको छ आजबाट भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। यो भयो भनेपछि त तपाईँहरूलाई अझ यो प्रभावकारी ढङ्गले आफ्नो उपस्थिति देखाउन र यो सङ्कट व्यवस्थापन गर्न अझ सजिलो हुन्छ होला नि।
होइन, अहिले हाम्रो यो कोरोनाको सङ्कट व्यवस्थापन त पूर्ण रूपमा चाहिँ डिसिसिएमसीबाटै हामीले निर्णय गरेर छलफल गरेर अथवा कति चाहिँ लिपिबद्ध छन्, कति चाहिँ हाम्रो आन्तरिक चाहिँ नि अब छलफलको आधारमा पनि हाम्रो दैनिक रूपमा छलफल भइरहेको छ। हामीले त्यसैको आधारमा चाहिँ नि र अन्य व्यक्तिहरूको समेत राय सुझाव सल्लाह लिएर हामी अगाडि बढिरहेको अवस्था छ। जुन यहाँले बजेटको कुरो गर्नुभएको छ, यो म यसमा चाहिँ ठ्याक्कै अनभिज्ञ भए, म यो बुझौँला पनि बजेटको कुरो परिचालन, मलाई पनि यो विषयमा जानकारी भएन। बजेट चाहिँ जुन अब सिसिएमसीबाट डिसिसिएमसीलाई आउने विषयको कुरो, तर जुन चाहिँ नि अब जुन यो एउटा यसलाई सेन्ट्रलाइज गर्ने कुरो छ, जुन हाम्रो सिद्धान्त यो किसिमको हाम्रो किराकारी भइरहेछ। डाटा हामी डाटाहरू यस्तो मिलाउँदैछौँ, सबैसँग डाटा मागि पनि सकेका छौँ करिब। अब त्यो डाटाहरू मिल्यो भने हामी यसलाई चाहिँ एउटा सेन्ट्रलाइज गरेर हुन्छ अथवा त्यसलाई के गरी व्यवस्थित हुन्छ, हामी पुनः एकलट बसेर निर्णय नै गरेर यसलाई चाहिँ नि अगाडि बढाउने भन्ने खालको हाम्रो चाहिँ किराकारी भइरहेको छ। अब अहिले त यहाँहरूले सबै यो सप्लायर्सहरूले र एउटा मालिक अक्सिजन उद्योगले पनि आफूसँग भएको सिलिन्डरको सङ्ख्या नबुझाएको अवस्थामा यति नै छन् भनेर यकिन गर्न सक्ने स्थिति रहेन। अहिले हामीसँग पहिला सिलिन्डरको यकिन हुन पर्यो, ती सिलिन्डर कुन कुन ठाउँमा छन् त्यसको चाहिँ नि अब पहिला डाटा निकाल्नु पर्ने हुन्छ, अनि त्यसपछि हामीलाई अगाडि बढ्न सहज हुन्छ। पहिलो किराकारी चाहिँ नि कुन कुन व्यक्तिसँग कहाँ सिलिन्डर छ, कतै घरमा बसेका छन् कि अथवा चाहिँ कसैले कतै चाहिँ लुकाएका छन् कि, अब यो हाम्रो खोजी अहिले व्यापक भइरहेको छ। यसबाट हामी यसको डाटा निकाल्ने बित्तिकै हामी यसलाई तुरुन्तै चाहिँ अगाडि बढिहाल्छौँ। यो आन्तरिक राजस्व कार्यालयबाट ठ्याक्कै थाहा हुन्छ अब यो चाहिँ भ्याट बिलमा चाहिँ खरिद गर्ने हुन्छ, त्यसबाट चाहिँ आन्तरिक राजस्व कार्यालयलाई कुन चाहिँ सप्लायरसँग अथवा कुन कम्पनीसँग कति स्टक छ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ भन्ने कुराहरू पनि आयो। हामीले उहाँहरूसँग पनि यस विषयमा चाहिँ नि सहयोग मागेका छौँ। हाम्रो अनुगमन जाँदाखेरि अथवा सिलिन्डरको यकिन गर्दाखेरि डाटा यकिन गर्न सिक्छौँ, हामीले उहाँहरूसँग पनि अनुरोध गरेर उहाँहरू पनि एकजना प्रतिनिधि मागेका हुन्छौँ। उहाँहरूले त्यसको चाहिँ हेरिराख्नु भएको छ होइन। हामी त्यही मोडालिटीमा अहिले सरले जुन कुरो राख्नु भएको छ हामी यही मोडालिटीमा गइरहेका छौँ। हवस् सर, यो संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई पनि धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी। उहाँसँग कुरा गरिसकेपछि हाम्रो निर्धारित समयको एकदमै उत्तरार्धमा हामी पुगेका छौँ। यसपछि अर्को चाहिँ यो प्रभात विमर्श भन्ने कार्यक्रम रहेको हुन्छ। तपाईँहरूले त्यो सो कार्यक्रममा टेलिफोन गरिदिनु होला। म भने कार्यक्रमको बिट मान्न चाहन्छु। शुभ दिन, नमस्कार।